नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। माधव नेपाल नेतृत्वको दलको झमेला सुल्झिएला भन्दा झन बल्झिने स्थिति देखिँदैछ। सरकारमा आजै जाने भोलि नै जाने भन्दा भन्दै कैयौँ साता र महिना नै बित्यो। आज त झन त्यसैमाथि कतै माधव नेपालको नयाँ दल नै अवैध ठहर हुने त होइन भन्ने शङ्का समेत बढेको छ। आजको अदालती आदेशले माधव नेपाल नेतृत्वको दल र वर्तमान सत्ता गठबन्धनलाई झस्काएको छ। मन्त्रीमण्डल विस्तार हुने मिति झन्झन पर सर्ने पक्का भएको छ। त्यसो त माधव नेपाललाई नकुर्ने हो भने मन्त्रीमण्डल विस्तार हुन सक्छ, त्यसमा कुनै बाधा छैन। तर महिनौँ बितिसक्यो माधव नेपाललाई कुर्दा अझै केही दिन र साता कुराउन त भन्ने कुरा पनि स्वाभाविक उठ्ला नै गठबन्धनको बैठकमा। शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको 2 महिना नागिसक्यो, तर मन्त्री परिषद विस्तार अलपत्रै छ। माधव नेपालको पार्टीलाई सरकारमा सामेल गर्ने चक्करले अझ कति समय खाने हो पत्तो छैन। त्यसमाथि सर्वोच्च अदालतको पछिल्लो आदेशले माधव नेपालको सत्ता यात्राको घिटकिसो थप सकसपूर्ण बनाएको छ। 70-72 दिन किन पूर्णता पाउँदैन सरकारले? कार्यकाल छ सवा वर्षको 20% भाग गयो। देशको बहुमूल्य समय बर्बाद हो, चिन्ता हो। दुरुपयोग हो, चिन्ता हो। मङ्गलबार सर्वोच्च अदालतले निर्वाचन आयोग र प्रतिनिधि सभा सभामुखबाट सक्कल फाइल झिकाउने आदेश अदालतले दिएको छ। यो आदेशपछि माधव नेपालको दलको सत्ता यात्रा थप अलमल, झमेलापूर्ण र विलम्बमा पर्ने निश्चित छ। पार्टीबाट कारबाहीमा परेका 14 जना सांसद समेतको हस्ताक्षरमा निर्वाचन आयोगले माधव नेपाल नेतृत्वको नयाँ दल दर्ता गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आयोगको त्यो निर्णय खारेजको मागसहित अदालतमा रिट दायर गरेका थिए। ओलीको त्यही रिट उपर अदालती टुङ्गो लागोस्, त्यसपछि मन्त्री थप्ने, मन्त्रीमण्डल विस्तार गर्ने योजना गठबन्धन सरकारको थियो। तर आजको अदालतको आदेशपछि गठबन्धनलाई अर्को एउटा थप झड्का लागेको छ। दर्शकवृन्द, सुरुमा भनियो माधव नेपालको दल दर्ता होस्, त्यसपछि भनियो केन्द्रीय कमिटीको माधव नेपालको बैठक होस्। अब अर्को झमेला थपिएको छ अदालती फैसलाको। तर अदालतले ओलीको रिटमा सक्कल फाइल झिकाउन आदेश दिएको जुन आजको आदेश छ, त्यसले एमालेका 14 सांसदमाथिको कारबाही सदर यदि भयो भने माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको वैधतामाथि नै प्रश्न उठ्न सक्छ र सत्तारूढ गठबन्धन नै सङ्कटमा पर्न सक्छ। आजको अदालती जुन आदेश छ सक्कल कागजात जुटाउने, त्यसको अलिकति सङ्केत कतै माधव नेपालको दल नै अवैध ठहर्ने त होइन भन्नेतिर सोझिएको छ। अदालत कुनै निर्णयमा नपुगेका कारण माधव नेपालको दललाई सामेल गरेर मन्त्री परिषद विस्तार गर्ने योजना थप पछि धकेलिएको छ। सत्तापक्षीय दलहरूले मन्त्रीमण्डल विस्तारलाई थप ढिलाइ गर्ने पक्का जस्तै भएको छ। फेरि पनि गठबन्धनको अर्को घटक फेरि उपेन्द्र यादवको जुन छ, उपेन्द्र यादव नेतृत्वको जसपामा पनि उस्तै खालको सङ्कट र उकुसमुकुस त्यहाँ पनि छ। उसलाई दल विभाजन गर्ने जुन अध्यादेश ल्याइयो, त्यो अध्यादेश खारेज पहिला होस् अनि मात्र सरकारमा जाने, त्यो खालको सुगमताको प्रतीक्षा छ उपेन्द्र यादवहरूलाई। अध्यादेश खारेज नहुँदै सरकारमा जाँदा मन्त्री नपाउनेहरू, उनका दलका मान्छेहरू, नेताहरू फेरि मिलेर पार्टी नै फुटाउन सक्ने सन्ताप जसपालाई छ। त्यसैले पहिले दल विभाजनको त्यो अध्यादेश खारेज गरौँ अनि मल्ल मन्त्रीमण्डल विस्तार गरौँ भन्ने जसपाको अडान छ सत्ता गठबन्धनभित्र। माधव नेपालको नयाँ दलको वैधता विवाद कायमै छ, तर उनको दलको आजको बैठक पनि उल्लेखनीय छ। माधव नेपालको आजको बैठकका घटनाक्रम, त्यहाँ नेताहरूका प्रतिक्रिया पनि हामीले सुन्नेछौँ। विरोध खतिवडादेखि रामकुमारी झाँक्रीसम्मका अभिव्यक्तिहरू हामीले आज समेट्नेछौँ। माधव नेपालको अभिव्यक्ति पनि हुनेछ, नेता नेपालको आजको अभिव्यक्ति। अनि अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीको साबिकको झटारो पनि सत्ताका लागि अनि माधव नेपालका लागि ओलीको व्यङ्ग्य मिश्रित भाषण अंश, त्यसको सार पनि आज प्रस्तुत गर्नेछौँ। राजनीतिका पछिल्ला आयाम र अभिव्यक्ति सारमै हामी आज पनि केन्द्रित हुनेछौँ। त्योभन्दा पहिले प्रमुख प्रतिपक्षी नेकपा एमाले एमसिसी पास गर्न
कति आतुर र इच्छुक छ भन्ने जनाऊ एमालेका नेता गोकुल बास्कोटाले दिएका छन्। पोखरा पुगेर एमसिसीको चर्चा अहिले बिस्तारै सेलाउँदै गएको छ, तर दलहरूभित्र एमसिसीका पक्षधरहरू मुखर रूपमा प्रस्तुत हुन भने छाडेका छैनन्। यही बिचमा कतै तालमेल मिलाएर एमसिसी आउने पो हो कि भन्ने कोणबाट पनि त्यसको शङ्का पनि नामेट भइसकेको छैन। गोकुल बास्कोटाले अमेरिकी सहयोग परियोजना एमसिसीलाई प्रचण्डले गिजोलेको बताएका छन्। संसदबाट एमसिसी पारित हुनबाट रोक्ने एकभन्दा एक मात्र पात्र प्रचण्ड नै हुन्, उनको भनाइ छ। प्रचण्डको इसारामा तत्कालीन सभामुख कृष्णबहादुर महरा र हालका सभामुख अग्नि सापकोटाले संसदबाट एमसिसी पारित हुन रोकेको बास्कोटाको आरोप छ। आरोप त मात्रै छैन, अरू पनि छ। बैंक लुटेको, चन्दा उठाएको, त्यो बेलाको द्वन्द्वकालीन अवस्थाको धन अर्थात् त्यो कालो धनलाई सेतो बनाउन प्रचण्डले कानुन समेत परिवर्तन गरेको भन्दै उनले प्रचण्ड र उनको दल माओवादी अनि सत्ता नेतृत्व सरकारको नेतृत्वकर्ता शेरबहादुर देउवाको यो गठबन्धन समग्र दल त्यो सरकारलाई समेत आरोप साधेका छन् गोकुल बास्कोटाले पोखराबाट। नेकपा एमालेका नेता गोकुल बास्कोटाले अमेरिकी सहयोग परियोजना एमसिसी पारित हुनबाट रोक्ने एकमात्र पात्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको बताएका छन्। प्रचण्डले गिजोलेर एमसिसी पास हुन नसकेको उनको आरोप छ। विदेशसँगको सम्बन्धलाई प्रचण्डले मजाकको विषय बनाएको उनको भनाइ छ। एमसिसी गिजोले कसले? प्रचण्डले। त्यो चाहिँ प्रचण्डले मात्रै है, प्रचण्डले मात्रै, अरूले गिजोले होइन। यता गिजोल्या छ, उता गिजोल्या छ, पदमा हुँदा एउटा कुरा गरेका छ, बाहिर निस्किँदा अर्को कुरा गरेका छ, केपी ओली हुँदा एउटा कुरा गरेका छ, अर्को हुँदा अर्को कुरा गरेका छ। मजाकको विषय हो यो विदेशिताको सम्बन्ध। पोखरामा मङ्गलबार प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता बास्कोटाले एमसिसी पास गर्न एमाले सरकार हुँदा संसदमा पेश गरेको तर सभामुखले रोकेको बताए। हामीले त संसदमा पेश गर्ने भने रोक्ने को? सभामुख होइन। सभामुखले त भनिदिए त म त प्रचण्डको कार्यकर्ता हुँ, सभामुखै होइन, उनले जे भन्छन् त्यही गर्छु भनेर। अनि त्यो हामीतिर किन फर्किनु पर्यो? हामीले त संसदमा पेश गरेको। कृष्णबहादुर महराजीले नि पेन्डिङमा हालिदिनु भयो। अग्नि सापकोटाजीले पनि घरमा ढुसी पारेर राख्नुभयो, निकाल्नु भयो। प्रचण्डको इसारामा तत्कालीन सभामुख कृष्णबहादुर महरा र हालका सभामुख अग्नि सापकोटाले एमसिसी रोकेको बास्कोटाको आरोप छ। नेता बास्कोटाले चीन, भारत वा अमेरिका जुनसुकै देशसँग पुँजी र प्रविधिको सहयोग लिन सक्ने बताए, तर स्वाधीनता र संविधानमाथि प्रश्न उठ्नु हुँदैन उनको भनाइ छ। चीनसित गर्दा साम्यवाद भोलिपल्ट आउने, अमेरिकासित गर्दा साम्राज्यवाद फेरि पछिपल्ट बाजा बजाएर आउने, भारतसित गर्दाखेरि चाहिँ शङ्ख फुकेर फेरि चाहिँ विस्तारवाद आउने, यो लघुतावासी मानसिकतामा नेकपा एमाले छैन। कुनै पनि देशसित हामी पुँजी र प्रविधिको सहयोग लिन्छौँ। त्यो सहयोग लिँदा त्यो सहयोगले नेपालको त्यो देशसितको सम्बन्ध र हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डता, हाम्रो राष्ट्रिय स्वाधीनता माथि कहीँ कसैले औँला ठड्याउने, आँखा झिम्क्याउने, ओठ लेब्र्याउने कुनै पनि खालको गल्ती गर्ने छुट नेकपा एमाले दिँदैन। पुरा यति हो। देउबा सरकारले 2 महिना बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार गर्न समेत नसकेकोमा उनको व्यङ्ग्य छ। यो सरकार बन्दिखेर बनाउनेखेर पटक पटक भनिएको थियो कि हामी यसरी सरकार बनाएर चलाएर देखाइदिन्छौँ कि अरूले त्यसबाट शिक्षा लियो। हामी शिक्षा लिँदैछौँ। आज त महागठबन्धन कथानक चलचित्रले पनि गति मनायो। 67औं दिन निर्विवाद मनायो दर्शकको भिड। हल टनाटन कोभिडले फरक पारेन, चलै छ, सरकार बन्दैन।
कालो धनलाई सेतो बनाउने योजनामा माओवादी अध्यक्ष प्रचण्ड कानुन समेत परिवर्तन गर्न लागि परेको उनको आरोप छ। हिजो बैंक लुटेको पैसा कहाँ गयो, चन्दा उठाएको पैसा खै भन्दै उनले प्रश्न गरेका छन्। उहाँहरूको सत्ता गठबन्धनको कसैको वैध अवैध पैसा उहाँहरूसित भएकाहरूको पैसा छ, त्यो पैसा अवैध वा कालो धनलाई सेतो बनाउनु पर्यो, रूपान्तरण गर्नु पर्यो। कालो धनलाई सेतो बनाउनका निम्ति उहाँहरूले कानुनमा परिमार्जन गर्नु, जसले मनी लाउन्ड्रिङ सम्बन्धी हाम्रो देशको कानुनलाई चुनौती दिएको छ र हामी यसको घोर विरोध गर्छौँ, आपत्ति जनाउँछौँ र यस प्रकारले यसको असर पनि हुन्छ फेरि इन्टरनेसनल्ली पनि, किनभने हाम्रो देश नै कालो सूचीमा पर्न सक्दछ। यस प्रकारको काम गर्दा अवैध स्रोतलाई जेमा पनि लिएर आएर गर्नुपर्ने हो भने के छ त? हामीले प्रश्न उठाउनु पर्ने हो, हिजो बैंक लुटिया पैसा कहाँ छ त? त्यसो कहाँ छ त? हिजो किसानसित पनि उठाइयो, कुखुरा व्यापारीसित पनि चन्दा उठाइयो, भैँसी व्यापारीसित पनि चन्दा उठाइयो। हिजो मास्टरले तलब बुझ्न पाएनन्, जसले तलब बुझ्छ कि माओवादी पुगिहाल्छ। अनि आज माओवादीको अर्थमन्त्री हुनासाथ अनि यो चाहिँ अवैध स्रोत देखाउन नपर्ने। गत साता व्यापक उछालिएर अलिकति मत्थर भएको एमसीसीको बहस अझै पनि चलिरहेको छ। यसको गुत्थी सुल्झिसकेको छैन। दुई शीर्ष दल नेकपा एमाले र नेपाली काङ्ग्रेस र ती दुवै दलका शीर्ष नेता अर्थात् प्रमुख नै शेरबहादुर देउवा र केपी शर्मा ओली एमसीसी पास गर्ने पक्षमा छन् र एमसीसीका प्रतिनिधिहरूको भ्रमणका क्रममा व्यापक बहसमा आएको एमसीसीको अहिले थोरै माहौल शीतल भएको बेला गोकुल बास्कोटाको यो प्रकारको अभिव्यक्ति हामीले सान्दर्भिक ठानेर यसलाई प्रस्तुत गर्यौँ। अर्को प्रसङ्गमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताएपछि त्यसले तरङ्ग ल्याएको छ। अध्यक्ष नेपालले सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रदेश नम्बर 1 र बागमती प्रदेशमा अबको केही दिनमा नै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने अभिव्यक्ति दिएका थिए। यी दुईवटै प्रदेशमा भर्खरै मात्रै महिना दिन पनि बितेको छैन, मुख्यमन्त्रीहरू फेरिएको र नेकपा एमालेका दुईवटा मुख्यमन्त्री अहिले ताजा मुख्यमन्त्री त्यहाँ छन् र एमालेबाट फुटेकै दल एकीकृत समाजवादीले ती मुख्यमन्त्रीहरू फेर्ने र आफ्नो सत्ता स्थापित गर्ने, आफ्नो सरकार त्यहाँ बनाउने अभिव्यक्ति दिएको छ। कसरी सम्भव छ त यो? नेताहरू विरोध खतिवडा, गङ्गालाल तुराधर र नेत्री रामकुमारी झाँक्रीलाई आज हाम्रा टिभी जर्नलिस्ट सरोज थापाले प्रश्न गरेका छन्। दुई प्रदेशमा तपाईँहरूको सरकार बन्ने आधार के हो? हेरौँ। विश्वासको मत फिर्ता लिइसकेका छौँ। उतापट्टिबाट नैतिकता कहिले प्रदर्शन हुन्छ भन्ने कुरो हो। नैतिकता प्रदर्शन भयो भने आज भोलि पर्सि हिजो अस्ति जहिले राजीनामा दिए पनि हुन्थ्यो। अब त राजीनामा दिने आशै नगर्नु, नैतिकताको प्रश्न त आशै नगरौँ। बाहिर अरूलाई सत्ताको लोभ र दुनियाँको मन्तव्य दिने हाम्रा पार्टीका हिजोका हाम्रा पार्टीका अध्यक्ष केपी ओली तपाईँहरू देखिहाल्नुभयो। विश्वासको मत छैन भनेर 1 नम्बर प्रदेशमा पनि त्यो बागमती प्रदेशमा पनि फिर्ता लिइसक्यो। त्यसपछि बागमती प्रदेशमा 10 जना मन्त्री, यता 1 नम्बर प्रदेशमा सायद 7-8 जना कतिजना मन्त्री थपेका छन्। कति दिनको लागि भन्दा उनीहरू आफै 10-12 दिनभित्र जाँदैछन्। तर 10-12 दिनको लागि पनि मन्त्री थप्ने भनेपछि त्यो पोस्टप्रति कति लिप्सा, कति मोह रहेछ भन्ने कुरो त यसैबाट देखिहाल्यो। अनि 10 दिनको लागि बनाउने कस्ता, बन्न जाने कस्ता, अब यसैबाट तपाईँहरू बुझ्नुहोस्। त्यस कारणले नैतिकता देखाएर हट्छन् भन्ने कुरो आस्था हामीलाई लगभग छैन। त्यो स्थितिमा उहाँलाई 5-7 दिन तै पनि एउटा इमान्दारीपूर्वक एउटा राजनीतिक मान्छेले हिजो हामी एउटै पार्टीमा फुट्यौँ भने पनि एउटा इज्जत साथ बहिर्गमन होस् भनेर हामीले 5-7 दिनको म्याद दिएको हो। त्यो म्याद अब सम्भवतः आज भोलि सकिएको छ। त्यसपछि हामी अविश्वासको प्रस्ताव वा संसदीय अभ्यास अनुसार कुन बाटोबाट हुन्छ हामी यसलाई चाँडै नै टुङ्ग्याउँछौँ। बागमती प्रदेश र 1 नम्बर प्रदेशमा चाहिँ हाम्रो दल छुट्टै निर्माण भयो। जुन पार्टी विभाजन भएपछि 21 दिनभित्र दल रोज्ने स्वतन्त्रता अथवा कानुनी अधिकार थियो जनप्रतिनिधिहरूलाई। त्यसको आधारमा त्यो दल रोजेर
छुट्टै दल बनिसके पछाडि भर्चुअल्ली नेकपा तत्कालीन एमाले तत्कालीन होइन अहिलेको पनि एमाले अल्पमतमा छ। अल्पमतमा भइसके पछाडि मुख्यमन्त्रीहरूले 1 महिनाभित्र संविधान त विश्वासको मत लिनुपर्छ। विश्वासको मत उहाँहरूले प्राप्त गर्नु भएन भने उहाँहरूले राजीनामा गरेर गर्न नै पर्दैन, अर्को सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। त्यसो हुँदा बागमती प्रदेशको ले त 1 महिना पनि बिताइसकेको छ, उहाँहरूले 1 महिनाभित्र ल्याउनु पर्ने विश्वासको मत लिन कोसिस गर्नु भएको छैन। त्यसो भएर संविधान त उहाँहरू यसरी अल्पमतको सरकार बनिरहन पनि मिल्दैन। अब नयाँ ढङ्गको प्रक्रिया सुरु होला। मुख्य कुरा 5 दलीय गठबन्धन जुन बन्या छ त्यो गठबन्धन बन्ने बेलामै प्रदेशमा कस्तो कस्तो अवस्थामा चाहिँ कसको सरकार बन्न सक्छ भन्ने प्रकारको कुराहरू चाहिँ त्यति बेलै छलफल भएको थियो। अब बन्न बाँकी भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सरकार मात्रै हो। त्यो मूल रूपमा 3 नम्बर र 1 नम्बरमा चाहिँ यो नेकपा एकीकृत समाजवादी पार्टीको सरकार बन्नुपर्छ भनेरै 5 दलीय गठबन्धनमा चाहिँ कुराहरू भएको थियो। त्यसका आधारमा चाहिँ हामीले पाएको आश्वासनका आधारमा र त्यहाँ चाहिँ अहिले यो विद्रोह गर्ने सदस्यहरूको सङ्ख्या पनि राम्रै सङ्ख्या छ। त्यस कारणले गर्दा त्यो सरकार हाम्रो बन्छ भन्ने खालको कुरा हो र खास गरिकन चाहिँ आज हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्ने खालको कुरा आज र भोलि चाहिँ बैठक बसेर अनि हामीले आफ्नो प्रथम बैठकका निष्कर्षहरू सार्वजनिक गर्ने बेला पनि भइराखेका कुराले गर्दाखेरि हामीले चाहिँ यो 5-6 गते भित्रमा हामीले यी सबै खालको काम गरिसके पछाडि चाहिँ अनि अब सरकार बन्ने क्रम चाहिँ सुरु हुन्छ र गर्नुपर्छ भन्ने 5 दलीय गठबन्धनमा अलिअलि त्यो प्रकारको अन्डरस्ट्यान्डिङ भन्नुपर्यो, समझदारी भए हुनाले त्यो निकट भविष्यमै बन्छ भनेर आशा गरौँ। विरोध खतिवडा सहितका यी नेकपा एकीकृत समाजवादीका नेताहरूको भनाइ छ कि अहिलेको परिस्थिति हेर्दा दुईवटै प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत पाउने छैनन्। त्यसपछि नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुनेछ र त्यसमा नयाँ दल माधव नेपाल नेतृत्वको दलबाट मुख्यमन्त्री चयन हुनेछन्। र माधव कुमार नेपालको पनि आज यसै आसपासको अभिव्यक्ति छ, त्यसलाई हामी केही क्षणमा जोड्नेछौँ। र यता प्रदेश सरकार फेरिने कुरा चल्दै गर्दा यहाँ काठमाडौँमा केन्द्र सरकारको एउटा ताजा निर्णय आएको छ। देउवा सरकारले केपी ओली नेतृत्वको यस अगाडिको सरकारका पालामा राजनीतिक कोटामा नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय लिएको छ। आजको क्याबिनेट निर्णय मन्त्री परिषदको आज मङ्गलबार बसेको बैठकले राजदूत फिर्ता बोलाउने निर्णय जुन गरेको छ, अब यो निर्णय अनुसार अमेरिकाका लागि राजदूत रहेका युवराज खतिवडा, बेलायतका लागि राजदूत रहेका लोकदर्शन रेग्मी लगायतका अन्य विभिन्न राजदूतहरू फिर्ता हुने भएका छन्। प्रवक्ताले आज मन्त्री परिषदको बैठकपछि के जानकारी दिए त्यो हेरौँ। राजनैतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने, कर्णाली कोरिडोर अन्तर्गत सल्ली सल्ला सिमीकोट खण्डको दुल्ली कुनादेखि लाली बगर सडक खण्डको 7 किमी र लैफू बद्री गाउँदेखि हुक्का खोलासम्म 13.5 किमी सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति प्रदान गर्यो। कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने, औषधि ऐन 2035लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने सम्बन्ध, कोभिड-19 व्यवस्थापन आदेश 2078 स्वीकृत गर्ने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जाने प्रतिनिधिमण्डलको गठन गर्ने। सरकारले सबै सीमा नाका खुला गर्ने पनि निर्णय आज लिएको छ। कोरोनाका कारण बन्द रहेका खास गरी भारतीय सीमा नाका, भारतसँग जोडिएका नाकाहरू अब खुला गर्ने निर्णय लिएको आजकै मन्त्री परिषद बैठकले संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन जाने नेपाली प्रतिनिधिमण्डलको समेत टुङ्गो लगाएको छ। दर्शकवृन्द, हामीसँग ओली र माधव नेपाल दुईजना नेताहरूको आजको भाषण सार पनि प्रस्तुत गर्न बाँकी नै छ र अन्य सामग्रीहरू यसपछि हुनेछन्। अहिले लिगौँ छोटो विश्राम।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि स्वागत छ। दर्शकवृन्द, हामी यसअघि कार्यक्रमको सुरुवातमै चर्चा गर्दै थियौँ कि मन्त्रीमण्डल विस्तारमा ढिलाइको विषयमाथि। के कारण हो मन्त्रीमण्डल विस्तार हुन सकेको छैन, मन्त्रीहरू थपिन सकेका छैनन्, सरकारले विस्तारित रूप लिन सकिरहेको छैन? कारणहरूबारे घोत्लिँदा एक होइन अनेक कारणहरू देखिन्छन्। थप केही यसै बारेमा चर्चा गरौँ। देउबा नेतृत्वको सरकार बनेको आज मङ्गलबार 71 दिन पुरा भएको छ। 71 दिनसम्म देउबा आफैले 17वटा मन्त्रालयको नाम मात्रैको जिम्मेवारी थामेर अघि बढिरहेका छन्। काङ्ग्रेसका 2 मन्त्री र 1 राज्यमन्त्री अनि माओवादीका 2 मन्त्रीका भरमा सरकार चलेको छ। मन्त्रालयहरू मन्त्रीविहीन हुँदा थुप्रै कामहरू प्रभावित भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अनि नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा, यी 5वटा दलको अहिले गठबन्धनमा सहभागिता छ। तर 2 दलका मात्रै अहिले मन्त्रीहरू छन्, माओवादी र काङ्ग्रेसका मात्रै। राष्ट्रिय जनमोर्चा सरकारमा नजाने तर समर्थन दिने नीतिमा छ। माधव नेपाल नेतृत्वको दल सत्तापक्षीय कित्तामा संसदमा त देखियो, तर सरकारमा कहिले जान्छ पत्तो छैन। उपेन्द्र यादवको दलको पनि सरकारमा जाने सायद जुरेको छैन। मन्त्रालयको भागभण्डामै दलहरू बीच बेमेल छ। त्यसमाथि माधव नेपाल र उपेन्द्र यादव नेतृत्वका यी 2 दलमा आन्तरिक समस्या छ पार्टीभित्रमै, र कानुनी उल्झनहरू पनि छन्। खास गरी माधव नेपालको पक्षमा कानुनी उल्झनहरू छन्। सत्ता नेतृत्वमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि सरकारको खासै चासो छैन। यदि चासो हुन्थ्यो भने उनले मन्त्रीमण्डल विस्तार गर्नका लागि 71 दिनसम्म लाग्ने अवस्था हुने थिएन। उनी पार्टी महाधिवेशन र पार्टीका आन्तरिक उल्झनमै अल्मलिएका छन् देउबा। त्यसमाथि फेरि एकपटक पार्टी सभापति हुने चाहना, उनका लागि सरकार हाँक्ने अहिलेको यो प्राथमिकतामा भन्दा पनि पार्टी सभापति हुने उनको त्यो महाधिवेशनको चटारो देउबाका लागि अलि हावी भइरहेको छ। देउबाले सत्ताको उपयोग गरेर पार्टी महाधिवेशनमा आफ्नो माहौल बलियो बनाउन, माहौल बढाउन त्यो प्रकारको नियत साधेका कारण पनि मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको काङ्ग्रेसकै उनकै दलका विपक्षी खेमाका नेताहरूको आरोप छ। सत्ता साझेदार अर्को दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीमा मन्त्रीहरू यति धेरै आकाङ्क्षी छन् कि त्यसलाई सम्हाल्न उनलाई गाह्रो परिरहेको छ। त्यो मन्त्रीहरूको नामावली टुङ्गो लगाउनमै उनलाई हम्मे हालत छ। उनी पनि पहिले मन्त्रीमण्डल विस्तार हुने पक्की स्थिति होस् अनि बल्ल त्यसमा हात हाल्ने पक्षमा छन्। त्यसपछि मात्रै उनले आफ्ना मन्त्रीहरूको टुङ्गो लगाउने सुर साँधेर बसिरहेका छन्। यसो गर्दा तत्कालका लागि मन्त्री नबनाएर बिच्कन सक्नेहरूलाई पार्टीमै थमाइराख्न सहज हुने उनको बुझाइ छ। मन्त्रीमण्डल विस्तार हुने पक्की पहिला नहुँदै त्यो भुङ्ग्रोमा हात हाल्न उनी इच्छुक देखिएका छैनन्। यी सबै जोडकोड र दल पिच्छे आफ्ना स्वार्थहरूको यो सम्मिश्रणकै कारण सरकारले पूर्णता पाउन सकेको छैन। 71 दिन बितिसकेको छ। खास यही कारण, यही दल भन्दा पनि बहुआयामिक कारणहरूले मन्त्री परिषद विस्तार यति बेला रोकिएको अवस्था छ। हामीसँग अब खास गरी नेकपा एमाले विभाजन पछिको रापताप घटेको छैन। ओली र माधव नेपालको आपसी जुहारी त चलिरहेकै छ। त्यसका 4 अभिव्यक्तिहरू पनि हामीले प्रस्तुत गर्ने तय गरेका छौँ कार्यक्रममा। अब त्यतातर्फ लागौँ। मङ्गलबार मदन भण्डारीको जीवनलाई उल्लेख गरिएको पुस्तक श्वेत शार्दूल विमोचन कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीबारे धेरै कुरा बोलेका छन्। मदन भण्डारीको वास्तविक नाम, नागरिकताको नाम त मदन भण्डारी भइहाल्यो। उनको अर्को टेक नेम, साहित्यिक नाम चाहिँ श्वेत शार्दूल थियो। त्यही नामबाट आज पुस्तक विमोचनको कार्यक्रम थियो। त्यहाँ प्रमुख वक्ताका रूपमा केपी शर्मा ओली थिए। कार्यक्रममा मन्तव्य राख्ने क्रममा अध्यक्ष ओलीले मदन भण्डारीको विचारदेखि संविधानमा मदन भण्डारीले पुर्याएको योगदानका बारेमा आफ्ना थुप्रै धारणाहरू राखेका थिए र ओलीको पछिल्लो प्रहार सत्ता गठबन्धनमाथि नै छ, माधव नेपालहरू माथि नै छ र त्यसमा पनि पछिल्लो यो सरकारको जुन विभूषण वितरण बारेको जुन एउटा तरङ्ग छ त्यसमाथि ओलीले निरन्तर प्रहार गरिरहेका छन्, कडा टिप्पणी गरिरहेका छन्। ओली स्वयंले पनि पदक वितरणमा यसअगाडि आफ्नो सरकारका पालामा मनोमानी गरेको भनेर आलोचना त प्रशस्तै उनले पनि खेपेका थिए। तर ओलीले अहिले त्यो
आफ्नो सरकारको पालामा भन्दा अहिले देउबा सरकारको पालामा यो पदक विभूषण वितरणमा तथा नाम भएको लाजमर्दो स्थिति देखिएको भनेर आलोचना गरिरहेका छन्। सुनौँ आज पनि पदकमै पोखिएको ओलीको आक्रोश। अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए बाबा अहिले त निर्णय खारिज गर्ने अदालतलाई पनि वितरण गरिदिएको छ, कसले खारिज गर्ने? बहस गर्ने वकिललाई पनि वितरण गरिदिएको छ, कसले बहस गर्ने? विरोधमा बोल्ने टेलिभिजन अखबार आदि इत्यादिलाई पनि वितरण गरिदिएको छ, ती पनि चुपचाप दङ्ग, कसले बोल्ने? कस्तो सबैतिर ढ्याक ढ्याक्ती ढोका थुनेको छ क्या, ठ्याक ठ्याक्ती, कतैबाट आवाज नआओस्, कतैबाट विरोधको स्वर नआओस्, कतैबाट उज्यालो नसिरोस्, सबै कुरा अन्धकार अन्धकारमा चलाउने। विरोधी नै रहेनन्, हामीलाई कुनै टाउको दुख्या होइन। यति धेरै पदकहरू त कहिले पनि बाँडिया थिएन होला। यहाँ रत्न पार्कमा बसेर वितरण गरे जस्तै छ क्या। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के भन्थ्यो? बुद्धिजीवीहरूले के भन्थे? नागरिक समाज के भन्थ्यो? आज रमाइलो छ, सब चुपचाप छ, शान्त छ, शान्त छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो सरकारमा यो प्रकारको पदक वितरण भएको भए के हुन्थ्यो होला भनेर प्रश्न गरेका छन्। हामीले अघिल्लो सरकारका पालामा पदक वितरणका विषयमा पनि यही प्रकारले नै कार्यक्रम बनाएका थियौँ र अहिले हिजोको हाम्रो कार्यक्रम पनि पूर्णतः पदक वितरणमा भएको यो व्यथितिका बारेमै केन्द्रित थियो। त्यसैले ओलीले भने जस्तो सबै मिडियाहरूलाई पदक दिएर, पत्रकारहरूलाई पदक दिएर मुख थुन्ने काम सरकारले गरेको भन्ने प्रकारको ओलीको यो टिप्पणी रहेको छ र हिजो पनि ओलीको यसका प्रतिको व्यग्र, तीक्ष्ण, तिखो प्रहार थियो। आज पनि त्यसमै उनको केन्द्रित रहेको हामीले अंश सुनायौँ। अब माधव नेपालतर्फ जाउँ। एमाले विभाजन भएर बनेको नयाँ दल नेकपा एकीकृत समाजवादी पार्टीको पहिलो केन्द्रीय कमिटी बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म यो बैठक चल्नेछ र उद्घाटन आज माधव कुमार नेपालले गरेका छन्। बुद्धनगर स्थित पार्टी कार्यालय माधव नेपालले भर्खरै यही साता उद्घाटन गरेको पार्टी कार्यालयमा यो बैठक सुरु भएको छ। पहिलो बैठकमा केन्द्रीय सदस्यहरूको शपथ ग्रहणको कार्यक्रम थियो। आज पार्टी प्रवेश गर्नेहरूलाई पनि अध्यक्ष नेपालले स्वागत गरेर शपथ ग्रहण गराएका छन्। बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रस्ताव समेत प्रस्तुत गरेका छन्। सुनौँ माधव नेपालको आजको अभिव्यक्ति सार। सुदूरपश्चिम प्रदेशमा हामी सबभन्दा ठुलो दलको रूपमा प्रदेश सभामा उपस्थित छौँ। हामी 3 नम्बर प्रदेशमा भने नेकपा केपी ओलीको गुटभन्दा ठुलो दलको रूपमा त्यहाँ पनि आफूलाई स्थापित गर्न सफल भएका छौँ। यसको निम्ति म सुदूरपश्चिम प्रदेशका सबै कमललाई विशेष बधाई दिन चाहन्छु। 2 नम्बर प्रदेशका सबै कमललाई विशेष बधाई दिन चाहन्छु। त्यसै गरी कर्णाली प्रदेशले विद्रोहको ज्वाला तन्काएको थियो र त्यहाँ केपी ओलीको गुटलाई जबरजस्त रूपमा धक्का दिने काम गरेकोमा कर्णाली प्रदेशका कमललाई पनि विशेष बधाई दिन चाहन्छु। यसै सिलसिलामा जुन हिसाबले 1 र 3 नम्बर प्रदेशमा पनि कमलले अत्यन्तै मेहनत गरेर सबै किसिमका षड्यन्त्रहरू, सबै किसिमका चालबाजीहरूलाई असफल बनाएर फैलाउन खोजेका भ्रमहरूलाई चिरेर जसरी संसदीय दलहरूको स्थापना गरेर गठन गरेर त्यस ठाउँमा संसदीय दलको नेता चुनेर हाम्रो पार्टीको दलको नेता चुनेर अब त्यहाँ वैकल्पिक सरकार बनाउनका लागि तपाईँहरू तयार भएर बस्नु भएको छ। म त्यसै गरी 1 नम्बर प्रदेश र बागमती प्रदेशका कमललाई पनि विशेष बधाई दिन चाहन्छु। दर्शक दलहरू आफ्नै तालमा मस्त छन्। दलका आफ्नै समस्या सुल्झाउनमै उनीहरूलाई हम्मे परिरहेको छ। सिङ्गो देश एक ढिक्का नागरिकको बारेमा चिन्ता लिन दल, त्यसको नेतृत्व र नेताहरूलाई खासै सरोकार छैन। सरकारका काम कारबाहीमा पनि अहिलेको वर्तमान गठबन्धन सरकारको खासै तदारुकता देखिएको छैन। मन्त्रीमण्डल विस्तार हुन नसकेकै स्थितिबाट सरकारको हालत प्रष्ट हुन्छ। देश एक प्रकारले भगवान भरोसामा चलेको भन्ने स्थिति छ। त्यस प्रकारका टिप्पणीहरू अहिले भइरहेका छन्। नेतृत्वविहीन
अवस्था बनेको छ। उत्तरदायित्वविहीन राजनीतिक नेतृत्व यति बेला देखिएको छ। सत्ता र प्रतिपक्षको झगडा यथावत छ, चुलिएकै अवस्थामा छ। संसदमा त्यहाँ गुत्थी सुल्झिएको छैन, संसदमै अवरोधको स्थिति छ, संसद गतिहीन अवस्थामा छ। यो प्रकारको राजनीतिक दृश्य अहिले छ। हामी आज पछिल्लो राजनीतिक अवस्थाको बारेमा केन्द्रित रह्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी बिदा हुन्छु। नमस्कार।